नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईँ हेर्नुहुन्छ राम रिमाल युट्युब च्यानल। आज म तपाईहरुलाई कक्षा 10 हामी र हाम्रो समाज वी एन्ड आवर सोसाइटी अन्तर्गतको पाठ 2 लिएर तपाईहरुको समक्ष उपस्थित भइसकेको छु। मैले तपाईहरुलाई पहिले भनिसके यस इकाइबाट हामीलाई जम्मा 5 नम्बरको प्रश्न सोधिन्छ। त्यो मध्येमा हामीले पहिलो पाठ पढ्यौं। आज हामी दोस्रो पाठ पढ्न गइरहेका छौं। ल त हामी पाठतर्फ लागौं। मानव विकास सूचाङ्क र नेपाल। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विकास लगायतका प्रगति स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचाङ्क हो। मानव विकास सूचाङ्क गणनाका आधारहरू निम्न प्रकारका छन्। 1. स्वास्थ्य हेल्थ, अपेक्षित आयु वा औसत आयु लाइफ एक्सपेक्टेन्सी, शिक्षा एजुकेसन। यसलाई हामी 2 भागमा विभाजन गर्न सक्छौं। विद्यालयमा बिताएको औसत वर्ष मिन इयर या स्कुलिङ, अपेक्षित वर्ष शैक्षिक वर्ष स्कुलिङ एक्सपेक्टेन्सी, प्रति व्यक्ति आय पर क्यापिटा इन्कम, जीवनको गुणस्तर स्ट्यान्डर्ड अफ लिभिङ। यिनै सूचाङ्कहरूलाई आधार मानी कुनै पनि देश, भौगोलिक इकाइ, जाति, समुदाय आदिको मानव विकास अवस्थाको संख्यात्मक प्रस्तुति नै मानव विकास सूचाङ्क हो। यसमा प्राप्त तथ्यहरूलाई 0 देखि 1 सम्म राखी मापन गर्ने गरिन्छ, जसमध्ये 0.800 र सो भन्दा माथि उच्च मानव विकास भेरी हाई ह्युमन डेभलपमेन्ट, 0 देखि 0.700 देखि 0.799 सम्म उच्च मानव विकास हाई ह्युमन डेभलपमेन्ट, 0.550 देखि 0.699 सम्म मध्यम मानव विकास मिनिमम ह्युमन डेभलपमेन्ट, 0.550 देखि तल न्यून मानव विकास सूचक लो ह्युमन डेभलपमेन्ट इन्डिकेटर जनाउँदछ। मानव विकास सूचाङ्क निकाल्न युएनडिपीले निम्न कुराहरूलाई, यो यहाँ युएनडिपी हो, युएनडिपी यहाँ लेख्न मिस्टेक भएछ, यो फन्ट चेन्ज गर्न बिर्सिएको। मानव विकास सूचाङ्क निकाल्न युएनडिपी संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम भन्ने संस्थाले निम्न अनुसारको सूत्रको प्रयोग गरेको छ। युएनडिपी युनाइटेड नेसन प्रोग्रामिङ भन्ने हुन्छ। यसले निम्न शीर्षकको आधारमा मानव विकास सूचाङ्क निकाल्ने भनेर मापदण्ड तोकेको छ। यो प्रत्येक वर्ष उसले निकाल्छ। यसमा पहिलो हामी हेरौं प्रति व्यक्ति आय। यसले मानवको जीवनको गुणस्तर मापन गर्छ। औसत आम्दानी बढी हुनुको अर्थ त्यस देशको जनताको जीवनको गुणस्तर राम्रो हुनु हो। त्यसैगरी औसत आय न्यून हुनुको अर्थ जनताको जीवनस्तर कमजोर हुनु भन्ने अर्थ दिन्छ। कुनै देशको तोकिएको वर्षको जनसङ्ख्याले त्यस वर्षको कुल राष्ट्रिय आयलाई भाग गरेर प्रति व्यक्ति आय निकालिन्छ। प्रति व्यक्ति आय सूचक निकाल्नको लागि युएनडिपीले विश्वको अधिकतम आयु 75 वर्ष र न्यूनतम आयु 100 प्रति व्यक्ति आय सूचक निकाल्नको लागि युएनडिपीले विश्वको अधिकतम आय हो, यहाँ आयु भने मैले माफ गर्नु होला, 75,000 र न्यूनतम आय $100 निर्धारण गरेको छ। विश्वको अधिकतम आय जतिसुकै भए पनि यहाँ 75,000 लाई अधिकतम आय मानिएको छ। जस्तै विश्वको सबैभन्दा बढी प्रति व्यक्ति आय भनेको
मानिएको छ भने विश्वका मानव जातिलाई बाँच्नको लागि उसको वार्षिक आय कम्तीमा $100 हुनु पर्छ मान्यता राखेको। यो यसले भन्न खोजेको कुरो हो भने उसको अधिकतम जति भने 1 लाख भन्दा बढी भए पनि 2 लाख भए पनि त्यसलाई 75,000 अधिकतम 75,000 मानिन्छ र न्यूनतम जति भए पनि उसलाई $100 मानिन्छ। त्यसरी हामी बुझौँ है यसलाई। जस्तै अघि मैले भने लक्जमबर्गको के गरे सबैभन्दा के गरे विश्वको अधिकतम के गरे प्रति व्यक्ति आय छ उसको 1 लाख भन्दा नि बढी छ, तर मापन गर्ने बेलामा त्यसलाई पनि 75,000 नै मानेर हामी मापन गर्नुपर्ने हुन्छ। सम्बन्धित देशको आय सूचक निकाल्नको लागि विश्वको अधिकतम प्रति व्यक्ति आय, न्यूनतम प्रति व्यक्ति आय र सम्बन्धित देशको प्रति व्यक्ति आयको लगारिदम लग निकालिन्छ। उक्त लग अङ्कलाई निम्न सूत्र प्रयोग गरी प्रति व्यक्ति आय सूचक निकालिन्छ। जस्तै यहाँ हाम्रो यो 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 भनेको हाम्रो देशको प्रति व्यक्ति आय हो है। अब यो जस्तै ल मानौँ यो 9,000 के अरे 92,000 भयो। यो 92,000 भए तापनि यसलाई हामी न्यूनतम 100 मान्यो, अधिकतम 75 मान्यो। जस्तै यहाँ विश्वको कुनै मुलुकको अब के अरे 1 लाख भन्दा नि बढी छ केही मुलुकहरूको, उनीहरू जति भए पनि उनीहरूकोलाई पनि अधिकतम हामी यति नै मान्ने हो, यो भन्दा हामी बढी मान्न हुँदैन भनेर युएनडिपीले भनेको छ है। त्यसैको आधारमा हामीले यसलाई अब लग सिस्टम हामी साइन्टिफिक क्याल्कुलेटर लग सिस्टम लग प्रेस गरेर यो अङ्क प्रेस गर्ने हो भने के गरे यसको लग कति हो यसले यहाँ देखाइदिन्छ। अनि त्यस्तै गरी यसको पनि यिनीहरूलाई पनि हामी पहिला लग निकाल्ने त्यसपछि क्याल्कुलेसन गरे, तर मैले यहाँ डाइरेक्ट गरेको छु। यसरी डाइरेक्ट गर्न पाइँदैन भनेर युएनडिपीले भन्छ। तर यसरी निकालेर अन्तिममा लग निकाल्नु पनि एउटै हो, तर लग निकाल्दा केही फरक त पर्छ। तर हामी लग पहिला लग सिस्टमबाट हामीले यसलाई निकाल्न सकिन्छ। क्याल्कुलेटरबाट साइन्टिफिक क्याल्कुलेटरमा हामी लग निकाल्न सक्छौँ। जस्तै कुनै पनि अङ्कको लग निकाल्नु पर्यो भने साइन्टिफिक मोडमा क्याल्कुलेटर अन गर्ने अनि पहिला लग थिच्ने, लग थिचिसकेपछि कुन नम्बर हो लग निकाल्न पर्यो त्यो नम्बर प्रेस गरेपछि उसले अटोमेटिक डिस्प्ले गरिदिन्छ। त्यसै अङ्कलाई हामी यहाँ लिने अनि अरू पनि त्यसरी गरेर क्याल्कुलेसन गर्दा उचित मानिन्छ। त्यसरी नै यहाँ क्याल्कुलेसन गरिएको छ। शैक्षिक स्तर प्रत्येक देशको शैक्षिक स्तरले त्यस देशका नागरिकको ज्ञानको स्तर वा चेतनाको स्तरलाई जनाउँछ। जब नागरिक शिक्षित हुन्छन् तब उनीहरूको ज्ञानको स्तर र चेतनाको स्तर पनि बढी हुन्छ। देशलाई आवश्यक जनशक्तिको आपूर्ति हुन सक्छ र देश सम्पन्नतातर्फ अगाडि बढ्न सक्छ। देशका जनताको शिक्षाको स्तर कस्तो छ भन्ने कुराको निर्धारण गर्न 2 वटा आधार लिन सकिन्छ। पहिलो, त्यस देशका नागरिकले विद्यालयमा बिताएको औसत वर्ष, अर्थात् कुनै पनि देशका अहिले भइरहेका 25 वर्ष वा सोभन्दा बढी उमेरका नागरिकले औसत कति वर्ष विद्यालयमा बिताएका छन् अथवा बिताइरहेका छन् भन्ने गणना गरिन्छ। यसका लागि युनेस्कोले विद्यालयमा बिताएको औसत वर्ष निकाल्न सूत्र तयार पारेको छ। यो हिसाब गर्न एउटा उदाहरण लिन सकिन्छ। जस्तै यदि हाम्रो देशमा 50% मानिसले आधारभूत कक्षा 1-5 पूरा गरे, न त यो पहिला 1-5 आधारभूत मानिन्थ्यो, तर अहिले आधारभूत 1-8लाई मान्ने गरिएको छ। यो मात्र उदाहरण हो। 1-5 पूरा गर्न औसत वर्ष 6 लाग्छ भने बाँकी 50%ले कक्षा 6-8 कक्षा पूरा गर्न 4 वर्ष लगाउँछन् भने कक्षा 6-8 पूरा गर्न लगाएको समय 6 + 4 = 10 वर्ष हुन जान्छ। यसको औसत 6 + 10 / 2 = 8 वर्ष हुन्छ भनेको 6 र 10 लाई यसरी हामी क्याल्कुलेसन गर्न सक्छौं। अर्थात् त्यस देशका नागरिकले विद्यालयमा बिताएको औसत वर्ष 8 हुन्छ। यसै गरी यसमा विद्यालय नै नगएका नागरिकलाई पनि समावेश गरिन्छ। विद्यालय नै नगएकादेखि पीएचडी सम्मको सबै तहको औसत निकालेर कुल औसत निकालिन्छ। विद्यालय नै नगएकाहरूको लागि विद्यालयमा बिताएको वर्ष 0 हुन्छ भन्ने आंशिक रूपमा प्राथमिक विद्यालयमा बिताएकाहरूको 0.5 वर्ष मान राखिन्छ। विद्यालयमा बिताएको औसत वर्षलाई विश्वको अधिकतम वर्षले 15ले भाग गरी आएको
अङ्क नै त्यस देशको विद्यालयमा बिताएको औसत वर्ष सूचाङ्क हुन जान्छ। युएनडिपीले विद्यालयमा बिताएको अधिकतम औसत वर्ष 15 वर्ष मानेको छ भने न्यूनतम वर्ष 0 वर्ष मानेको छ, किनकि विश्वमा नपढेका मानिस पनि धेरै छन् र नपढे पनि जीवन चल्ने हुनाले न्यूनतम वर्ष 0 मानेको हो। त्यसैले यो निकाल्ने तरिका निम्नानुसार छ। देश विद्यालयमा कुनै देशको विद्यालयमा बिताएको वर्ष, विद्यालयमा बितेको वर्ष माइनस विद्यालयमा बिताएको न्यूनतम वर्ष, विश्वको अधिकतम वर्ष, विश्वको न्यूनतम वर्ष। औसत निकालेर कुल औसत निकालिन्छ। विद्यालय नै नगएकाहरूको लागि यो यहाँ अलिकति दोहोरिएको छ है। यसमा अन्तिममा सन् 2016 मा नेपालका 25 वर्ष र सोभन्दा माथिका नागरिकले विद्यालयमा बिताएको औसत वर्ष 4.1 वर्ष रहेको छ भने देश विद्यालयमा बिताएको वर्ष 4.1 माइनस 0 15 माइनस 0 गर्दाखेरि हाम्रो 0.276 हुन्छ। त्यस्तै गरी शैक्षिक सूचकाङ्कको आधार त्यस देशका बालबालिकाहरूले विद्यालयमा औसत कति वर्ष बिताउने अपेक्षा गर्न सकिन्छ भनी गणना गर्ने गरिन्छ। यसमा विद्यालय जाने उमेर समूहका बालबालिकाले अधिकतम कति वर्षसम्म विद्यालय बिताउलान् भनी गणना गरिन्छ। जस्तो कि विश्वमा प्रचलन भए अनुसार स्नातकोत्तरसम्म शिक्षा हासिल गर्ने 18 वर्षको अवधि लाग्ने गरेको छ। यसलाई अधिकतम शिक्षा प्राप्त गर्ने अपेक्षित वर्ष मानेर त्यस देशका विद्यार्थीले औसत कति वर्ष विद्यालय बिताएका रहेछन् भन्ने गणना गरिन्छ। जस्तै सन् 2016 मा नेपालका विद्यार्थीले विद्यालयमा बिताउने अपेक्षित औसत वर्ष 12.2 वर्ष रहेछ भने देशको अपेक्षित शैक्षिक वर्ष, देशको अपेक्षित शैक्षिक वर्ष माइनस विश्वको न्यूनतम अपेक्षित शैक्षिक वर्ष, विश्वको अधिकतम अपेक्षित शैक्षिक वर्ष, विश्वको न्यूनतम अपेक्षित शैक्षिक वर्ष। यी सूत्र हुन्। अब यहाँ अघि नै हामीले भन्यौं 12.2 हाम्रो देशको छ, अनि न्यूनतम भनेको 0 विश्वकै 0 छ भनेपछि हाम्रो पनि न्यूनतम 0 नै हुन्छ। अनि अधिकतम भनेको 18 छ, अनि त्यसलाई 12.2 लाई 18 ले भाग गर्दा 0.678 हुन्छ। अब यी दुवैको औसत निकालेर शैक्षिक सूचक निकालिन्छ। जस्तै अघि हामीले निकालेको यो के गरे 0.27 र यो अहिले आएको यो अङ्कलाई दुईटालाई जोडेर जति आउँछ त्यसलाई 2 ले भाग गर्ने, त्यो औसत हुन्छ। यसरी हाम्रो यो औसत आयो। त्यसै गरी शैक्षिक सूचकाङ्कको अर्को आधार त्यस देशको बालबालिकाले विद्यालयमा औसत कति वर्ष बिताउने अपेक्षा गर्न सकिन्छ भनी गणना गरिन्छ। अपेक्षित आयु भनेको औसत आयु। अपेक्षित आयुले त्यस देशका जनता अधिकतम कति वर्ष बाँच्ने अपेक्षा गर्न सकिन्छ भन्ने जनाउँछ। जुन देशमा जनताको अपेक्षित आयु धेरै हुन्छ त्यहाँ जनताको स्वास्थ्यको अवस्था राम्रो भएको मानिन्छ। उनीहरू स्वास्थ्य छन् र औषधि उपचार राम्रो पाउँछन् भन्ने जनाउँछ। यसलाई औसत आयु पनि भन्ने गरिन्छ। औसत आयु गणना गर्नको लागि युएनडिपीले विश्वको अधिकतम औसत आयु 85 वर्ष र न्यूनतम औसत आयु 20 वर्ष तोकेको छ। जस्तै कतिपय विकसित मुलुकहरूमा 85 भन्दा बढी पनि के अरे उनीहरूको औसत आयु छ, तर विश्वमा युएनडिपीले के गरिदिएको छ भने के गरे अधिकतम जति भए तापनि अधिकतम 85 मान्ने र न्यूनतम जति भए पनि, न्यूनतम भनेको 47 वर्षदेखि उँधो कुनै पनि राष्ट्रमा छैन, विश्वका कुनै पनि देशमा छैन, तर न्यूनतम 20 वर्ष तोकेको छ। न्यूनतम औसत आयु तोक्नुको कारण कुनै पनि देशको मानिस न्यूनतम 20 वर्ष बाँच्नै पर्छ भन्ने हो। यदि 20 वर्ष पनि बाँचेनन् भने त्यस देशको पुस्ता नै लोप हुने खतरा हुन्छ। 20 वर्ष भनेको प्रजनन क्षमता विकास भएको 2-4 वर्ष बढी अवधि हो, जुन उमेरमा सामान्यतः मानिसहरूले विवाह गरेर 1-2 बच्चा जन्माइसक्ने उमेर हो। मानव विकास सूचाङ्क निकाल्न निम्न अनुसारको सूत्र प्रयोग गरिन्छ। औसत आयु सूचाङ्क सम्बन्धित देशको औसत आयु माइनस विश्वको न्यूनतम औसत आयु, विश्वको अधिकतम औसत आयु माइनस विश्वको न्यूनतम औसत आयु। जस्तै अब हामीले यहाँ हेरौं, यहाँ देश नेपालको के गरे एसडिआई कति छ भने 0.558 छ। यो क्याल्कुलेसनमा केही फरक हुन सक्छ है।
यो यो लगरिदम निकाल्दाखेरि केही फरक हुन जान्छ। अनि हाइएस्ट विश्वको 85 छ। यो 85 भन्नाले यो लाइफ एक्सपेक्टेन्सी नेपालको चाहिँ 70 छ, न त अहिलेको मापदण्ड अनुसार 71 नै हो है। न त यो अहिले हाम्रो देशमा यी कुराहरू राम्रो प्रगति भएको मानिन्छ, किनकि आजभन्दा झन्डै 15-20 वर्ष अगाडि नेपालीको चढ्दर आयो 47 वर्ष थियो। अहिले यहाँ 47 बाट बढेर 71 पुगेको छ। भन्नुको अर्थ के हो भने हाम्रो वैयक्तिक विकास भएको छ, शैक्षिक स्वास्थ्य र शैक्षिक क्षेत्रमा विकास भएको छ भन्ने हामी मान्न सक्छौँ। विश्वको 85 हुन त 85 भन्दा बढी छ, तर अधिकतम जति भए पनि 85 मान्य चलन छ र न्यूनतम मैले भने अघि नै 47 हो विश्वको, तर न्यूनतम हामी 20 लाई मानिन्छ भने। त्यस्तै गरेर मिन इयर अफ स्कुलिङ विद्यालय औसत वर्ष 25 वर्ष र सो भन्दा बढी उमेरको समूहमा 4.1 नेपालको छ। हाइएस्ट विश्वको 15 भयो अनि लोएस्ट 0 भयो। अनि त्यस्तै गरेर एक्सपेक्टेड इयर अफ स्कुलिङ अपेक्षित शैक्षिक वर्ष भनेको नेपालको सन्दर्भमा 12.2 छ, विश्वको सन्दर्भमा 18 छ भने न्यूनतम 0 छ। ग्रोस नेसनल इन्कम प्रति व्यक्ति आय भनेको नेपालको यति छ 2337, तर गणना गर्ने बेला यसरी गरिन्छ। यो भनेको यसको लग निकालेको हो। यो लग निकाल्नको लागि हामी सामान्यतः के पनि गर्न सक्छौँ भने, जस्तो यहाँ 1 2 3 4 छ भने यहाँ 4 लेख्ने अनि -1 गरिदिने। -1 भनेपछि यो 3 आउँछ है। अब यो बाँकी यो निकाल्नको लागि हामी लगरिदम टेबलबाट हेर्नुपर्ने हुन्छ। तर आजभोलि यो के अरे विज्ञानले हामीलाई सजिलो बनाइदिएको छ। साइन्टिफिक क्यालकुलेटरबाट हामी लग टाइप गरेर अनि यी अङ्कहरू टाइप गरेर इजिकल थिच्ने भने यो के गरे अटोमेटिक डिस्प्ले हुन्छ है। त्यसरी नै अब यसको लग यति हुन्छ अनि यसको लग यति हुन्छ। यो लग सिस्टमबाट हामीले गर्न पर्ने हुन्छ। तर यसरी पनि गर्न पाइन्छ, तर युएनडिपीले के भन्छ, पहिला लग निकाल्ने र लगलाई हामीले क्यालकुलेसन गर्ने भनेर भनेको छ। औसत आयु सूचाङ्क, अब यसैको आधारमा अहिले औसत आयु निकाल्दाखेरि 702 यो 70 वर्ष हाम्रो देशको के अरे औसत आयु 70 वर्ष -20 वर्ष, विश्वको अधिकतम 85 वर्ष, न्यूनतम 20 वर्ष। यो दुईटालाई माइनस गर्दा 50 आयो, यो दुईटालाई माइनस गर्दा 65 आयो। 65 ले 50 लाई भाग गर्दा यति आउँछ। त्यस्तै गरेर देश विद्यालयमा बिताएको वर्ष विद्यालय 4.1 -0, न्यूनतम के अरे अधिकतम विश्वको 15 -0 अनि गर्दाखेरि यति आउँछ। अनि देश औसतको विद्यालयमा बिताएको वर्ष यो भनेको 12.2 छ नेपालको, विश्वको यति छ। अनि यसलाई यो आपसमा माइनस गर्दा यति नै आउँछ। 18 - 0 गर्दा 18 नै आउँछ। अनि 18 ले यसलाई भाग गर्दाखेरि यति आउँछ। अनि अब पहिलो जुन आयो यो र यो एक आपसमा जोड्ने अनि 2 ले भाग गर्ने, जति आउँछ त्यो एन्सर हुन्छ है। त्यस्तै गरेर अब देशको वास्तविक आय सूचक, अब आय निकाल्नको लागि सबैभन्दा पहिला यसको लगरिदम भनेको यति हुन्छ। हामी डाइरेक्ट क्यालकुलेसन गर्न नि पाइन्छ, सकिन्छ, तर युएनडिपी को ले भने अनुसार आउँदैन है। युएनडिपी अनुसार लगमा परिवर्तन गर्दा यसको लग सिस्टम मैले अघि नै भनिसकेँ यति हुन्छ। हामीसँग लग टेबल छ भने लग टेबललाई हेरेर पनि हामी यो निकाल्न सक्छौँ। क्यालकुलेटर चाहिन्छ भन्ने छैन। म्याथ पढेका विद्यार्थीहरूलाई यी कुराहरू थाहा होला। यदि लग सिस्टम नबुझेको भएदेखि आफ्नो म्याथ पढाउने टिचरलाई सम्पर्क गरी त्यसबाट थप जानकारी लिन सक्नुहुन्छ। तर मैले बुझे अनुसार मैले अघि नै भनिसकेँ, कुनै पनि जुन अङ्कको हामीले लगरिदम निकाल्नु छ त्यो पहिला काउन्ट गर्ने। 1 2 3 4 छ, 4 छ भने 4 लेखिहाल्ने अनि त्यसमा -1 गरिदिने अनि यहाँ 3 आउँछ। पहिलो अङ्क त पत्ता लाग्छ, तर अरू अङ्क पनि हामीले पत्ता लगाउन सक्छौँ। अरू अङ्क पत्ता लगाउनको लागि हामी लगरिदम टेबल थाहा हुनुपर्छ है। त्यति झन्झटिलो नगरिकन हामी जस्तै यसकै निकालौँ। अब यसको पनि त्यसरी निकाल्ने हो भने अब यहाँ यसको 2 भनेर आयो नि होइन। अब जस्तै 1 को 2 कसरी आउँछ भन्दा 1 2 3 छ। अब यसलाई 3 लेखौँ, -1 गरौँ
इज इक्वल टु कति हुन्छ 2 हुन्छ 2 हुन्छ 0 को 0 नै हुन्छ अरु केही नभएर त्यही भएर 100 को 2 हुन्छ भनेर यहाँ 2 लेखियो कारण यो हो यसरी हामी बुझ्न सकिन्छ है तर मैले अघि नै भनिसके हामी लग निकाल्नको लागि साइन्टिफिक क्याल्कुलेटरको प्रयोग गरेर पहिला लग थिच्ने अनि के रे हामीलाई रिक्वायर के रे नम्बरलाई प्रेस गर्ने अनि ओके हान्दिएपछि त्यसले अटोमेटिक निकाल्दिन्छ हामीलाई के टाउको दुखाइ गर्नु पर्दैन यसको आन्सर यति आउँछ त्यसको आय सूचकलाई हामी यसरी गर्छौं यो अघि नै हामीले गरिसक्यौं अब अन्तिममा हामीले एसडीआई निकाल्दाखेरि यो सूत्र प्रयोग गरिन्छ औसत आयु सूचाङ्क इन्टु शैक्षिक सूचाङ्क इन्टु आय सूचाङ्क जुन माथि आए ती आएका कुराहरुलाई जस्तै पहिलो हाम्रो आएको थियो 7692 अनि 0.72 0.478 इज इक्वल टु 0.580 भनेर यसरी आउँछ यसलाई यो अन्डर रुट हटाउँदाखेरि यति आउँछ भन्ने मैले यसरी मैले बुझे अनुसार मैले यसरी क्याल्कुलेसन गरे यसबाट हामीले मेन बुझ्न पर्ने कुरो के हो भने सूत्र दिदैन अब हामीलाई कुनै कल्पना गरेर फलानो देशको आय न्यूनतम आय यति के रे जनसंख्या प्रति व्यक्ति आय यति औसत आयु यति भनेर केही क्राइटेरियाहरु दिएर अनि के रे सूत्र अनुसार यो औसत आयु शैक्षिक स्तर जस्ता कुराहरु निकाला भनेर आयो भने हामीले सूत्र बुझ्नु पर्ने हुन्छ भनेर मैले देखाएको मात्र अरु केही नै हैन हामीले यो कुराहरु बुझ्यौ भने अरु कुराहरु हामी सतै गर्न सक्छौं अब हामी अभ्यासको लागि यी निम्न प्रश्नहरुलाई समाधान गर्ने प्रयास गरौं आयो भने राम्रो ठीक छ नआएको खण्डमा मलाई कमेन्ट मेसेन्जर फेसबुक अन्य सोशल मिडिया मार्फत तपाईहरु मलाई कमेन्ट अथवा सोध्न सक्नुहुन्छ जुन हामी विद्यार्थीहरु अनलाइन पढ्छौं उनीहरुले त अनलाइनमै हामी के रे इन्टरेक्ट गर्न सक्छौं जो विद्यार्थी अनलाइनमा आउन सक्नुहुन्न असम्भव छैन उनीहरुले युट्युबबाट यो भिडियो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र त्यही कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ र मेसेन्जर मार्फत पनि सोध्न सक्नुहुन्छ तपाईले सोधेका प्रश्नहरुको उत्तर दिने मेरो कर्तव्य हो र म प्रयास गर्नेछु अनि हामीलाई जस्तो अघि मैले भने विश्वको मानिसको अधिकतम आयु यति छ अनि के गरे अब के रे यो अधिकतम त्यति छ अनि न्यूनतम यति छ प्रति व्यक्ति आय लग्जेमबर्गको अब यति छ भने अब जति भन्यो यो 75000 हो यो 85 हो यसरी बुझौं र यो 20 हो न्यूनतम भनेको यसलाई युएनडीपी ले के मान्छ यसलाई 20 मान्छ अनि यसलाई 75 मान्छ यसलाई 75 मान्छ र यसलाई 50 मान्छ के 50 नि हैन 85 मान्छ अनि यसलाई 75000 मान्छ 75 यसरी मान्छ यसरी नै क्राइटेरियाहरु दिएर निकाला के रे सूचाङ्क गणना गर्नुहोस् भनेर भन्छ त्यतिखेर हामीले बुझ्ने जसको के गरे 0 देखि 1 को भित्रमा गणना गरिन्छ जसको के गरे यो कम आउँछ त्यो हो राम्रो हो जुन बढी आउँछ त्यो देशको मानव सूचाङ्क ठीक छैन भनेर हामी यहाँ हेर्न बुझ्न सक्छौं ल त विद्यार्थी भाइ बहिनीहरु यति भन्दै म आजको भिडियो यही समाप्त गर्छु फेरि अर्को भिडियोमा अर्को अनलाइन क्लासमा भेटौँला हस् त बाइ बाइ